ग्लोबल नेपाल विश्वभर का खबर। भारतले सकारात्मक पहल गरिए मात्र सीमा सम्बन्धमा नेपालसँग वार्ता गर्ने बताएको छ। भारतको विदेश मन्त्रालयद्वारा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता अनुराग कुमार श्रीवास्तवले सीमालाई लिएर भारत र नेपाल बीच देखिएको पछिल्लो तनावका सम्बन्धमा वार्ताका लागि रचनात्मक र सकारात्मक पहल चाहिने बताएका हुन्। भारत सबै छिमेकीसँग संवादका लागि तयार छ। यसका लागि आपसी संवेदनशीलता र सम्मानका साथै विश्वास र भरोसापूर्ण वातावरण चाहिन्छ, उनले भने। भारतका तर्फबाट वार्ताका लागि अगाडि सारिएको रचनात्मक र सकारात्मक पहलको शर्त नयाँ भने होइन। नेपालले लिम्प्याधुराको भूभागलाई समेटेर नक्सा जारी गरेपछि दिइएको प्रतिक्रियामा पनि नेपालको नेतृत्वले कूटनीतिक संवादका लागि अनुकूल वातावरण निर्माणमा सघाउने विश्वास राखेको जनाएको थियो। भारतले गत वैशाख 26 नेपाली भूमि लिपुलेख हुँदै चिनको मान सरोवरसम्म जोड्ने लिङ्कको ट्र्याक उद्घाटन गरेपछि दुवै छिमेकीबीच तनाव चुलिएको छ। भारतले एकपक्षीय रूपमा सडक निर्माण गरेको भन्दै नेपालले औपचारिक रूपमै विरोध जनाएको थियो। सीमा विवाद समाधानका लागि तत्काल विदेश सचिव स्तरीय समन्वयको बैठकका लागि तयार हुने समेत भारतलाई आग्रह गरेको थियो। भारतले भने कोभिड-19 महामारी नियन्त्रणपछि बैठक राख्न सकिने बताएको थियो। त्यसैबीच भारतका सेना प्रमुखले लिपुलेख सडकका सम्बन्धमा नेपालले चीनको इसारामा विरोध गरिरहेको भन्ने आशयको अभिव्यक्ति दिएपछि परिस्थिति थप तनावपूर्ण बन्यो। त्यसपछि नेपालले सन् 1816 सुगौली सन्धिलाई आधार बनाएर लिम्प्याधुरासम्मको भूभाग समेटेर नयाँ नक्सा जारी गर्यो। त्यसपछि संविधानमा रहेको निशान छाप सम्बन्धी व्यवस्थालाई संशोधन गर्न प्रक्रिया अगाडि बढाइएको थियो। तर बुधबार संशोधन प्रस्तावलाई सरकारको आग्रहमा संसदको कार्यसूचीबाट हटाइएको छ। नक्साका सम्बन्धमा काठमाडौँमा विकसित घटनाक्रमप्रति दिल्लीले विशेष चासो राख्दै आएको छ। स्रोतका अनुसार सीमा विवाद टुङ्गिनु अघि नै नयाँ नक्सालाई पारित गर्न संविधान संशोधन गर्दा द्विपक्षीय वार्ताको सम्भावना कमजोर हुने सन्देश दिल्लीले काठमाडौँलाई दिइसकेको छ। सरकारले संविधान संशोधन प्रस्ताव अन्तिम समयमा फिर्ता लिनुका पछाडि पनि दिल्लीबाट गएको त्यही सन्देशको कारण रहेको आशंका गरिएको छ। भारतका विदेश मन्त्रालयका प्रवक्ताले बिहिबारको पत्रकार सम्मेलनमा सीमा सम्बन्धमा नेपालमा भइरहेका घटनालाई नजिकबाट नियालिरहेको बताएकाले पनि संविधान संशोधनमा भारतको चासो प्रष्ट हुन्छ। यो विषयलाई नेपालमा पनि विशेष सावधानीपूर्वक हेरिन्छ भन्ने विश्वास छ, श्रीवास्तवले भनेका छन्। विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवले बिहिबारको पत्रकार सम्मेलनमा सीमा सम्बन्धी जिज्ञासामा द्विपक्षीय सम्बन्ध र साझेदारीका प्रसङ्ग उल्लेख गर्नुलाई पनि अर्थपूर्ण ठानिएको छ। भारतले नेपालसँगको ऐतिहासिक र सांस्कृतिक रूपमा गहिरो सम्बन्धलाई सधैँ महत्त्व दिँदै आएको छ। पछिल्ला वर्षहरूमा भएका द्विपक्षीय साझेदारीहरूका कारण यो सम्बन्धले नयाँ उचाइ हासिल गरेको छ, उनले भने। भारतको सहयोगमा सुरु गरिएका विकास र कनेक्टिभिटी योजनाले पनि त्यसलाई पुष्टि गर्छन्। हामीले धेरै महत्त्वपूर्ण र ठुला परियोजना पनि समयमा सम्पन्न गरेका छौँ, श्रीवास्तवले थपेका छन्। कोभिड-19 महामारीको चुनौतीपूर्ण घडीमा पनि भारतले व्यापार र औषधि लगायत अति आवश्यक वस्तुको आपूर्तिलाई नियमित राखेको समेत उनले उल्लेख गरेका छन्। श्रीवास्तवको उक्त भनाइलाई भारततर्फबाट सीमा विवादलाई चर्काउनुभन्दा आर्थिक र विकासमा साझेदारी गर्नुपर्ने सुझावका रूपमा अर्थ्याउँछन् परराष्ट्रका एक उच्च अधिकारी। नेपालका लागि भारतको महत्त्व दर्शाउन खोजेर सीमा विवादलाई मात्र एकहोरो ढङ्गले नचर्काउन सङ्केत गरिएको हो, ती अधिकारीले भनेका छन्।